भइसक्यो मान्छेहरूले काम नदिने अवस्था बनिसक्यो नेपाल एउटा बदनाम अवस्थामा पुगिसक्यो त्यसबाट हामीले जोगाउनुपर्छ नेपाल इमानदार र कर्मठ मानिसहरूको देश हो अत्यन्तै जिम्मेवार मानिसहरूको देश हो अत्यन्तै सभ्य मानिसहरूको देश हो एउटा सभ्यताको लामो इतिहास भएको देश हो र त्यो सभ्यतालाई विकास गरेर लान तम तयार नयाँ पिँढी भएको देश हो भनेर हामीले अगाडि बढाउनुपर्छ ठुलो क्षति देशमा भयो अब यस क्षतिबाट देशलाई उठाएर लिएर जानुपर्नेछ फेरि यस प्रकारका घटनाहरू हुन नदिन हामी सङ्गठित भएर जानुपर्नेछ र हिम्मत नहारिकन हरेस नखाइकन अगाडि बढ्नुपर्नेछ यो देश हाम्रो हो हामीले बनाउनुपर्छ यो भावना हामीले राख्नुपर्छ अहिले अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन सिंहदरबार जलाइयो कसले जलायो देशलाई माया गर्ने मान्छेले इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र पक्कै जलायो अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिएन सिंहदरबार जलाउँछु अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन धेरैपल्ट अथवा यो एउटा योजनाबद्ध उनीहरूको योजनाबद्ध काम यस्तो कुरामा हामीले बुझ्नुपर्छ र फेरि बादल लाग्यो भन्दैमा बादल हट्दैन भन्ने छैन साँझ पर्यो भन्दैमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ उज्यालो नहुने कुरा हुँदैन उज्यालो हुन्छ युवाहरूलाई देशभक्त युवा बनाउनुपर्छ देशलाई माया गर्ने जनतालाई माया गर्ने त्यस्ता युवाहरूको पङ्क्ति तयार गर्नुपर्छ नयाँ जेनेरेसन देशप्रति अत्यन्त जिम्मेवार समाजप्रति जिम्मेवार त्यस्तो जेनेरेसन हुनुपर्छ र हामी आफू अत्यन्तै जिम्मेवार नागरिकको रूपमा देश बनाउने कर्मठको रूपमा जानुपर्छ हाम्रो आनी बानी वर व्यवहार बोलीचाली सबै कुरा अत्यन्तै राम्रो सुमधुर मिठो हुनुपर्दछ समाज उपयोगी हुनुपर्दछ हामी सभ्य सुसंस्कृत अर्थात् कल्चर्ड हुनुपर्दछ असभ्य हुनु युवापन होइन गैर जिम्मेवार हुनु युवापन होइन जिम्मेवार हुनु युवापन त्यस कारण म अत्यन्तै जिम्मेवार युवा देशका कर्णधार युवा देश बनाउने कर्मठ युवा र हावामा कुद्ने होइन आफ्नो कर्तव्य के हो देशप्रतिको कर्तव्य के हो समाजप्रतिको के हो परिवारप्रतिको कर्तव्य के हो आफन्त साथीभाइहरूप्रतिको कर्तव्य के हो आफ्नो विद्यार्थीको हिसाबले विद्यार्थीको काम पढाइमा कति ध्यान दिने त्यसमा ध्यान दिनु पर्यो खेल हुँदाखेरि पनि जहाँ पनि हामीले इमान्दार हुन सिक्नु पर्यो क्लिन हुन सिक्नु पर्यो इमान्दार हुन सिक्नु पर्यो छल कपट होइन पारदर्शी हुन सिक्नु पर्यो यी कुराहरू युवाका गुण असल युवाका आजकल पुरानो नलेज सिकाउने क्यारेक्टर डेभलप गर्नुपर्छ असल क्यारेक्टर भनेर नसिकाउने परिपाटी छ नलेज सिकाइन्छ क्यारेक्टर सिकाइन्छ अनि बाह्य लगानीमा सञ्चार क्षेत्र खास गरी सामाजिक सञ्जालमा सहभागी हुने सामाजिक सञ्जालको प्रभावमा पर्ने र डिजिटल प्लेटफर्महरूमा सहभागी हुने र त्यसको सदुपयोग गरिराखेको छु कि छैन भनेर राम्ररी विचार नगरिकन अलिक हल्का फुल्का ढङ्गले चल्ने प्रवृत्तिहरू विकास हुन्छ त्यस प्रवृत्तिलाई हामीले अन्त्य गर्नुपर्दछ र त्यो प्रवृत्तिलाई हामीले नै अगुवाई गर्नुपर्दछ समाज